दर्शकवृन्द नमस्कार। मलाई लाग्छ धेरै जस्तो व्यक्तिहरूले अहिले कोभिड-19 को भ्याक्सिन लगाइसक्नुभयो होला। त्यसको लागि सबैजनालाई बधाई दिन चाहन्छु। र हजुरहरूले लाउनु भएको भ्याक्सिन जुनै किसिमको भए तापनि पहिलो भ्याक्सिन र दोस्रो भ्याक्सिन बीच 1 महिनाको ग्याप हुनुपर्ने हामीले सुन्दै आएका छौँ। त्यसैले आज हामी निरोगी नेपाल निर्माणको अभियानमा अगाडि सारिएको कार्यक्रम द यति शोमा कोभिड विरुद्धको भ्याक्सिनका बारेमा सेकेन्ड डोज भ्याक्सिन कस्तो कस्तो सिम्टम्स हुनेले सेकेन्ड डोज भ्याक्सिन लाउन मिल्छ या मिल्दैन भन्ने के भ्रम के सत्यका बारेमा कुराकानी गर्नेछौँ। र मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पतालका फिजिसियन डाक्टर प्रतीक पौडेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, थ्याङ्क यू। डाक्टर साहब आज हामी कोभिड भ्याक्सिनको सेकेन्ड डोजका बारेमा कुराकानी गर्नेछौँ होइन। हजुरले पक्कै पनि भ्याक्सिन त लाउनु भयो होला फर्स्ट डोज। हजुर, हामीले भ्याक्सिन लगाउने क्रममा हामीले भ्याक्सिन आजभन्दा 2 महिना अगाडि लगाएका थियौँ होइन। सबैजनाले भन्नुहुन्छ हाम्रो भ्याक्सिनको टाइम 2 महिनापछि 1 महिनापछि लाउनु पर्ने, तर 2 महिना बितिसक्दा पनि हामीले भ्याक्सिन लाउन पाएका छैनौँ, भ्याक्सिन लाउन ढिला भयो भन्नुहुन्छ। यसमा हजुर के भन्नुहुन्छ, साँच्चीकै ढिलै भएको हो कि के हो? एकदम समय सान्दर्भिक क्वेसन नै सोध्नुभयो तपाईँले। सबैको कुरामा अब कन्फ्युजनै छ कि यसमा होइन। अब भ्रम छ सबैकोमा 4 विक्स हुनुपर्नेमा किन ढिलो भइरहेछ होइन। जस्तो अब मैले लगाएको भ्याक्सिनमा 14 गते फर्स्ट डोज, अब अहिले आएर होइन अब अलमोस्ट 2 मन्थ्स गर्दाखेरि पनि भ्याक्सिन किन नभयो भने मान्छेले सोद्धाखेरि चाहिँ खास अब यो रिकमेन्डेड गाइडलाइन्स अनुसार नै फलो गरेर हो होइन। अब हाम्रो मिनिस्ट्रीको गाइडलाइन्स मन्त्रालयले दिएको अब सबै लिस्ट अनुसार नै पहिला त 4 विक्स नै थियो खास यो एस्ट्राजेनिकाको, जुन हामीले लगाइरहेको कोभिसिल्ड भन्ने एस्ट्राजेनिकाको हो नि त। पहिला 4 विक्स नै थियो, तर अब त्यो 4 विक्स गर्दाखेरि चाहिँ अराउन्ड 56.9% एफिकेसी थियो यो भ्याक्सिनको होइन। अब त्यसपछिको ट्रायल्सहरू यो युएसमा, पेरुमा, यो धेरै कन्ट्रिजमा गरेको ट्रायल, अब यो मल्टिसेन्टर ट्रायलमा चाहिँ के देखायो भने 6 विक्सभन्दा बढी प्रोलङ गरिसकेपछि चाहिँ त्यो ग्याप धेरै राखेकोमा चाहिँ एफिकेसी बढ्न थाल्यो कि। अब त्यही अनुसार मोर देन 8 विक्स टु 12 विक्स चाहिँ दुईवटा भ्याक्सिनको बिचमा ग्याप राख्दाखेरि चाहिँ अराउन्ड एफिकेसी त्यसको 80% भयो होइन। 50-60बाट चाहिँ 80% भएको हुनाले नै अब यो वर्ल्ड वाइड नै एटलिस्ट 6 विक्स पछि दिने होइन। त्यही अनुसार हाम्रो मिनिस्ट्रीको गाइडलाइन्स अनुसार पनि कमसेकम 8 हप्ता भने 2 महिनापछि सो अन्टिल 3 मन्थसम्म दिने भएर नै अब त्यही अनुसार पालो आइरहेछ हाम्रो भोलि पर्सिको लागि। भनेपछि हाम्रो भ्याक्सिन लाउन ढिला भएको छैन? छैन, यो रिकमेन्ड गाइडलाइन्स अनुसार नै हो। अनि डाक्टर साहब यो भ्याक्सिन लाउने क्रममा हामीले फर्स्ट डोज लाउँदाखेरि जति पनि हाम्रो व्यक्तिहरू मानिसहरूलाई साइड इफेक्ट देखियो, त्यो साइड इफेक्ट दोस्रोचोटिको भ्याक्सिन लाउँदा फेरि साइड इफेक्ट देखिन्छ कि देखिँदैन? अब यस्तो छ, जस्तो फर्स्टमा पनि सबैलाई त देखिएन होइन। टोटलमा जस्तो अब हाम्रो नेपाल र इन्डियामा चाहिँ अराउन्ड 10 करोडले चाहिँ भ्याक्सिन लाउनु भयो कि टोटलमा सबै गरेर होइन। 10 करोड मान्छेले लाउँदाखेरि अराउन्ड 8%लाई चाहिँ माइल्डदेखि सिभियर भ्याक्सिनको साइड इफेक्ट देखियो। माइल्ड भने चाहिँ जस्तो रुगाखोकी अथवा अब सिम्पल फ्लू लाइक सिम्टम्स होइन, अलि हल्का ज्वरो जस्तोदेखि सिभियर भने चाहिँ अब कोही कोहीमा रगत जम्ने नै, क्लटै हुने अथवा हजुरको प्यारालाइसिसै हुने, एलर्जी नै भएको चाहिँ 8%मा देखियो होइन। जसअनुसार चाहिँ सिभियर चाहिँ अराउन्ड 600देखि 700मा मात्रै छ 10 करोडमा चाहिँ लाउँदाखेरि होइन। अब फर्स्ट भ्याक्सिन लगाउँदा अराउन्ड 8%लाई देखियो भने त्यही अनुसार सेकेन्ड डोज लाउँदाखेरि चाहिँ अराउन्ड 20 to 30%मा देखिने चाहिँ आकलन छ होइन। अब त्यो इस्टिमेट गरेको हो। अब एक किसिमले भ्याक्सिन लगाइसकेपछि त्यो साइड इफेक्ट आउनु पनि गुड रेस्पोन्सै मान्नुपर्छ हामीले, किनभने लेट रेस्पोन्स लेट इम्युनिटी आउने हो। 3 महिना अथवा हजुरको ग्याप गरिसकेपछि होइन, अब त्यो 8 विक्स पछि ग्याप गर्दाखेरि त्यो लेट इम्युनको रेस्पोन्सिबिलिटी नै हजुरको देखाउने हो कि शरीरले, त्यो राम्रै मान्नुपर्छ, गुड नै मान्नुपर्छ। हजुर डाक्टर साहब, हामीले भ्याक्सिन लाउने अहिले नेपालमा चाहिँ इन्डिया र हाम्रो चाइनाबाट भ्याक्सिन आएको छ होइन। इन्डिया र चाइनिजमा कुन चाहिँ भ्याक्सिन लाउने भनेर एकदमै दुविधा हामीले यो पहिलाको एपिसोडमा पनि हामीले कुराकानी गरेका थियौँ यसको बारेमा। र यसमा छोटकरीमा बताइदिनुहोस् न कुन चाहिँ भ्याक्सिन लाउँदा चाहिँ गुड हुन्छ भनेर। त्यो चाहिँ कस्तो भने हजुरको अब पहिला यो कोभिसिल्ड आयो एस्ट्राजेनिकाको होइन। अब त्यसअनुसार चाहिँ पछि यो सिनोफार्म चाइनाले अहिले हामीले प्रदान गरेको यो भ्याक्सिन चाहिँ भेरोसेल भन्ने हो कि इनएक्टिभेटेड भाइरस हो, यो पनि भ्याक्सिन हो यो पनि होइन। अब यो पनि राम्रै भ्याक्सिन मध्येको एक कुरामा गनिन्छ। WHO ले पनि रिकमेन्डेसन गरेको सकेको भ्याक्सिन हो। हाम्रो नेपालको पनि DDL-ले पनि हुन्छ भनेर दिइसक्यो, अप्रुभ भइसक्यो हो होइन। फेज 3 पनि कम्प्लिट भएको र एफिकेसी चाहिँ अराउन्ड हजुरको 79% छ कि यसको एफिकेसी।
कोभिसिल्डको अराउन्ड 79-80 नै भयो, सिनोफार्मको पनि अलमोस्ट सेम नै छ, अझै कुनै कुनै रिसर्च अनुसार त 86सम्म पनि देखाएको छ होइन। त्यही भएर कम्पेयर गर्दाखेरि चाहिँ दुइटै सिमिलर टाइपको भ्याक्सिन भयो। सो एफिकेसी पनि अलमोस्ट सिमिलर भएर चोइस अब कतिजनाले चाहिँ चोइस कुन गर्ने पनि सोध्नुहुन्छ होइन। अब म चाहिँ के सजेस्ट गर्छु भने कुन पाउनुहुन्छ त्यही नै गर्नुहोस् होइन। अब अथवा मिनिस्ट्रीको अथवा कुन चाहिँ गाइडलाइन छ नि हाम्रो, जस्तो अब 60 इयर्स प्लसलाई एउटा दिने होइन, अब हेल्थ वर्कर फ्रन्टलाइनर्सलाई एउटा दिनुभयो, अब त्यही अनुसार जुन पाउनुहुन्छ त्यही नै लाउँदा हुन्छ, दुइटै राम्रो हो। हजुर। अनि डाक्टर साहब यो भ्याक्सिन नि अब जस्तै कुनै व्यक्तिलाई मैले फर्स्टमा कुन भ्याक्सिन लाएँ थाहा भएन होइन। अब जस्तै कुनै एक व्यक्तिले पहिला इन्डियाको भ्याक्सिन लायो र अब सेकेन्ड डोज लाउने बेलामा चाहिँ चाइनाको भ्याक्सिन लायो, यस्तो अवस्थामा चाहिँ कस्तो रियाक्सन के त्यस्तो रिकमेन्डेड छैन होइन। दुईटा भ्याक्सिन मिक्स गर्नु भन्ने नै छ सबैलाई। अब एब्सोल्युट कन्ट्राइन्डिकेसन भनेको लाउनै नमिल्ने चाहिँ होइन होइन। अब यो किनभने सिमिलर टाइपकै भ्याक्सिन चाहिँ भयो, त्यही पनि अब यो अन्तर्राष्ट्रिय गाइडलाइन्स अनुसार के भन्ने गरेको छ भने यो फर्स्ट डोज लगाएको र सेकेन्ड डोज कुनै लाउने छ भने एटलिस्ट 6 विक्स ग्यापमा चाहिँ नलाउनु। अरू कुनै पनि भ्याक्सिन कोभिडको मात्रै नभएर अरू पनि भ्याक्सिन मिक्स नगर्नु भन्ने नै छ रेकमेन्डेसन है। जस्तो अब कुनै कुनै चाहिँ दिनै पर्ने हुन्छ, जस्तो टिटानस एक्सपोजर भयो, टिटानसको भ्याक्सिन होइन, अथवा अब जस्तो मानौँ हेपाटाइटिसको नयाँ एपिडेमिक भयो, त्यस्तो खण्डमा चाहिँ दिन मिल्छ होइन। तर न त अदरवाइज जस्तो यो फ्लू भ्याक्सिन अथवा यो निमोनियाको भ्याक्सिन लाउँछौँ नि हामी बेला बेलामा, यस्तो भ्याक्सिन चाहिँ कमसेकम 6 विक्स बिचमा नदिनुहोस् भन्ने हुन्छ। अनि डाक्टर साहब यो भ्याक्सिन फर्स्ट डोज र सेकेन्ड डोज लागिसक्नु भएको व्यक्तिहरूमा पनि कोभिड पोजिटिभ भयो भन्ने हल्ला सुन्नमा आइरहेको छ होइन। त्यो कोभिड पोजिटिभ भएपछि पनि कोभिडले नै उहाँको डेथ पनि भयो भन्ने कुरा छ, खासमा यो भ्रम हो कि सत्य, हल्ला मात्र हो कि के हो? होइन, हल्ला भ्रम चाहिँ होइन, अब ट्रुथ नै हो होइन। अब यस्तो छ, लेस देन 1% भन्दा कमलाई चाहिँ पोजिटिभिटी आइरहेछ अहिलेको रिपोर्ट अनुसार होइन। जसले चाहिँ दुईवटा भ्याक्सिनको डोज सिधाइसक्नु भएको छ, कम्प्लिट गर्नुभएको छ र कम्प्लिट गरेको पनि 2 to 4 विक्स भइसकेको मान्छेहरूलाई चाहिँ त्यस्तो कोही बेला पोजिटिभ देखाएको छ होइन। अब नेक्स्ट कुरा भनेको भेरिएन्टमा पनि फरक पर्छ कि, जस्तो हामीले पहिला देख्ने भेरिएन्टभन्दा अहिले धेरै भेरिएन्टहरू आइरहेछ होइन। अब यो युके भेरिएन्ट छ, अब अथवा अलिकति यो अलि डेन्जरस भनेको अहिले इन्डियाको यो डबल म्युटेन्ट भेरिएन्ट भन्ने छ होइन, नेपालमा पनि देखेको भन्ने छ। तिनीहरूमा चाहिँ अब कहिले काहीँ सुपर स्प्रेडर भन्ने हुन्छ कि, मान्छेहरू धेरै सार्ने, अब त्यस्तो भइदियो भने चाहिँ चान्स हो। नत्र अब त्यस्तो अहिलेसम्म डाटामा चाहिँ अब सेभियर इन्फेक्सन भएको डेथ नै भएको चाहिँ एकदम कम नै छ, न्यून नै छ होइन। अब एउटा इक्जाम्पल दिन्छु म, जस्तो यो इन्डियाको लखनऊमा के युनिभर्सिटी थियो, मेडिकल युनिभर्सिटीमा चाहिँ 40 जना डक्टर चाहिँ सरी जसले यो दुईवटा भ्याक्सिन पनि कम्प्लिट गरिसक्नु भएको होइन। त्यो कम्प्लिट गर्दाखेरि पनि 2 विक्स पछि पनि उहाँहरूलाई पोजिटिभ भयो क्या। अल्दो दे वेयर माइल्डली सिम्टोमेटिक होइन, सिभियर चाहिँ होइन, रुगाखोकी मात्रै, ज्वरो जस्तो मात्रै होइन, तर अब भ्याक्सिन लगाइसकेपछि पनि भयो। त्यो भनेको चाहिँ अलिकति माइनोरिटी हो, एकदम कममा हो होइन। अब त्यस्तो भयो भने त झन् अब फर्दर रिसर्च गर्नुपर्ने हुन्छ, नयाँ भेरिएन्टै फेरि आयो कि होइन, अथवा अब उहाँहरू अरू पनि कुनै समस्या थियो कि, त्यो फर्दर रिसर्च गर्ने कुराहरू हो। अब एज अ होल चाहिँ एकदम कम नै छ इन्सिडेन्स। हजुर डाक्टर साहब, यो अर्को भ्याक्सिन एस्ट्राजेनिका भन्ने भ्याक्सिन जुन छ होइन, यो चाहिँ हाम्रो युरोपियन कन्ट्रीतिर लगाइरहनु भएको रहेछ। यो भ्याक्सिनले चाहिँ रगतलाई बाक्लो बनाउने अनि स्ट्रोक अनि प्यारालाइसिस जस्ता विभिन्न समस्याहरू चाहिँ देखा परिरहेको छ भन्नुहुन्छ। खासमा त्यो भ्याक्सिनले हो कि को इन्सिडेन्ट हुन गएको हो कि के हो खासमा? त्यो पनि ट्रुथ नै हो होइन। अब उहाँहरूले त्यो रिसर्चै गर्नुभयो, एक्सटेन्सिभ रिसर्च गर्दाखेरि चाहिँ, जस्तो अहिले भने नि मैले अराउन्ड 10 करोडमा गर्दाखेरि चाहिँ 600 to 800लाई चाहिँ सिभियर इन्फेक्सन देखियो अहिलेसम्ममा होइन। त्यसमध्येमा चाहिँ अराउन्ड 180 जनाको चाहिँ डेथ नै भयो, 180 जनाको मृत्यु नै भयो होइन। अब त्यसमा चाहिँ तर अब अराउन्ड 50% चाहिँ माइग्रेन इन्फेक्सन, हार्ट एट्याकले मर्नु भएछ। त्योभन्दा बाहेक 20% 30% चाहिँ स्ट्रोक पक्षघात भएर होइन। अब त्यो अहिलेसम्म फिक्स्ड रिसर्च डाटा चाहिँ आइसकेको छैन। कतिजनाले जस्तो युरोपियन गाइडलाइन्सहरूले चाहिँ सर्टेन डेज स्टपै गर्नुभयो अथवा फेरि सुरु गर्नुभयो होइन भ्याक्सिन लगाउन। अब क्लट फर्मेसनको रिस्क चाहिँ देखियो। अब उहाँहरूले के भन्नुभएको छ भने 1 मिलियन 10 लाख मान्छेकोमा चाहिँ भ्याक्सिन लगाएको मान्छेकोमा 4 जनामा चाहिँ ब्लड क्लट देखियो भनेर आइरहेछ कि रिसर्च अहिले। अब त्यो एज अ होल चाहिँ एकदमै कमै भयो होइन। 10 लाख मध्येमा 4 जनालाई रिस्क भने त एकदमै कम, न्यून नै भयो। अब जस्तो इक्जाम्पल दिन्छु म, स्मोकर्सको ग्रुप राखौँ होइन, चुरोट खाने मान्छेकोमा 10 लाख मान्छेकोमा चुरोट खाने मान्छेकोमा रगत बाक्लो हुने, क्लट हुने चाहिँ मोर देन 1700लाई हुन्छ कि 1700 भन्दा बढीलाई रिस्क हुन्छ होइन। कम्पेयर गर्दाखेरि त त्यो अझै बढी भयो। अझै सिमिलर यो सिनेरियो भने प्लेन चढ्छौँ नि हामी, एरोप्लेनमा एटलिस्ट 6 आवर्स भन्दा बढीको फ्लाइट भयो भने 5 to 10% चाहिँ यो डिबिटी रगत बाक्लो हुने होइन, अब रगत जम्ने रिस्क छ कि।
अब त्यो कम्पेरिजन गर्दा त एकदम न्यून भयो। अब अर्को कुरा बुझ्नु पर्ने भने जहिले पनि रिस्क भर्सेस बेनिफिटेड छौँ हामी। अहिले त हामी अब त साइन्टिफिक जर्नल विश्वास गर्ने मान्छे भयो होइन। अब आजसम्मको कुरा गऱ्यो नि त यो त एज अफ टुडे एज अफ नाउ पब्लिसमा चाहिँ डाटा यो हो। अब पछि गएर नेक्स्ट आउला, नेक्स्ट रिसर्च आउला, धेरै नै बढ्यो, अब यो नगरौँ भन्यो भने त फेरि स्टप गर्नुपर्ने भयो। अब एज अ होल चाहिँ अहिलेसम्ममा 4 जना हो होइन। अब त्यही भएर चाहिँ अब एज अ होल अहिलेसम्म रिस्क भर्सेस बेनिफिटमा चाहिँ बेनिफिट नै बढी छ कि रिस्क भ्याक्सिन लाउँदाको रिस्क भन्दा बेनिफिट बढी गयो भने प्लिज कन्टिन्यू भन्ने हो। हजुर डाक्टर साहब, अनि हर्ड इम्युनिटी भन्नुहुन्छ होइन, खासमा यो इम्युनिटी कस्तो खालको इम्युनिटी हो, यसको बारेमा नि केही बताइदिनुहोस्। हर्ड इम्युनिटी भने चाहिँ अब यो सर्टेन ग्रुपको इम्युनिटी हो कि एउटा सर्टेन पपुलेसनको म्याक्सिमम पपुलेसनको चाहिँ इम्युनिटी रोग सङ्कलनी क्षमता कहिले हुने भन्ने कुरा हो त्यसमा होइन। अब डेफिनेसन कस्तो छ भने वेन एनफ पिपल अफ अ सर्टेन पपुलेसन गेट्स इम्युनिटी होइन अब अगेन्स्ट एनी इन्फेक्सियस डिजिज, जस्तो अहिलेको हाम्रो इन्फेक्सियस डिजिज भनेको यो कोरोना हो नि त, त्यसको गर्दाखेरि चाहिँ कमसेकम सर्टेन ग्रुप जस्तो 70% एउटा पपुलेसनको मान्छे चाहिँ तपाईँको आइदर इन्फेक्सन भयो अरू चाहिँ भ्याक्सिनेसन भयो भन्ने चाहिँ त्यसपछि बल्ल रिमेनिङ 30% पनि हुन्छ कि त्यो भन्ने ट्रेन्ड हो हाम्रो होइन। पहिलेदेखि नै भ्याक्सिन लगाउनु पर्ने मास भ्याक्सिनेसन गर्नुपर्ने रिजनै त्यही हो। जस्तो मिजल्स पहिला तपाईँको 70% 80%ले भ्याक्सिनले लगाए, त्यसपछि अरूको अब बाँकी अलिअलि इन्फेक्सन पनि भयो, इन्फेक्टेड पनि भयो, पछि गएर अब मिजल्स छैन नि अहिले, त्यस्तै भन्ने कुरा हो होइन। अब अहिले हाम्रो टार्गेट पनि त्यही हो। सो अहिले कोभिडमा चाहिँ के भनेको छ भने अन्तर्राष्ट्रिय गाइडलाइन्सले एटलिस्ट 70 to 76% अफ अ सर्टेन ग्रुप पपुलेसन, जस्तो नेपालको 70 देखि 76% चाहिँ भ्याक्सिन लगाउनु भयो अथवा त्यहाँ अन्तर्गत तपाईँको इन्फेक्सन पनि भयो, सङ्क्रमण पनि भयो भने चाहिँ बाँकीको प्रतिशत पनि इम्युनिटी हुन्छ भन्ने कुरा हो कि त्यसले लागि चाहिँ हर्ड इम्युनिटी भन्छौँ हामी। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन। अब भ्याक्सिनको कुरा गरिरहँदा मास्कलाई पनि जोड्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। हामीले यो मास्क दुई डोज भ्याक्सिन लगाइसकेपछि पनि मास्क कन्टिन्यू लाउनुपर्छ या मास्क लाउनुपर्छ पर्दैन, हामी पहिलाको स्थितिमा कहिले फर्किन सक्छौँ होइन। अनि अब यसबाट बचेर हामी ढुक्क भएर कहिले हिँड्न सक्छौँ, यसको बारेमा पनि केही छोटकरीमा बताइदिनुहोस्। फर्स्ट अफ अल त अब भ्याक्सिन लगाइसकेपछि कहिले इम्युनिटी आउँछ भन्ने कुरा हो, त्यो थाहा पाउनु पऱ्यो पहिला होइन। जस्तो 2 डोज छ नि त अहिले म्याक्सिमम भ्याक्सिनको, फाइजरको, मोडर्नाको, एस्ट्राजेनिकाको, अथवा नेपालमा आएको एस्ट्राजेनिका र यो सिनोफार्मको पनि 2टै भ्याक्सिन डोज हो होइन। 2 डोज सिद्धेको एटलिस्ट 2 विक्स पछि चाहिँ फुल इम्युनिटी पाउने हो हामीले। त्यो चाहिँ यङ मान्छेकोमा, दोज हु आर इम्युनो कम्पिटेन्ट होइन, जो चाहिँ इम्युनिटी छ पहिलेदेखि, उनीहरूकोमा चाहिँ कमसेकम 2 विक्स लाग्छ होइन फुल इम्युनिटी आउन चाहिँ। अब त्योभन्दा बाहेक जस्तो एजेड मान्छे, मोर देन 65 इयर्सको मान्छे अथवा अलिकति जो चाहिँ पहिलेदेखि दीर्घ रोगीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एटलिस्ट 3 months भनेको छ क्या गाइडलाइन्समा चाहिँ। त्यही भएर एटलिस्ट 2 विक्स to 3 months चाहिँ सेकेन्ड डोज सिद्धेपछि चाहिँ बल्ल फुल इम्युनिटी आउने हो यो कोभिडको भाइरसको अगेन्स्टमा है। नम्बर 1 त्यो कुरा त्यो। अब त्योभन्दा बाहेक भनेको जस्तो अब अहिले कस्तो छ भने नयाँ भेरिएन्ट आइरहेछ नि, यो नयाँ डबल म्युटेन्ट भेरिएन्ट, ब्रिटेन भेरिएन्ट, यिनीहरूले चाहिँ अब एक किसिमले त नर्मली हो, जहिले पनि भाइरसको त नयाँ स्ट्रेन आइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ होइन टाइम अनुसार, इन्भाइरोमेन्ट एक्सपोजर अनुसार। त्यही भएर अहिले तुरुन्तै चाहिँ अब मास्क खोल्ने भन्ने कुरा चाहिँ अलि त्यो भएन होइन। अब त्यही भएर अब अर्को कुरा भने चाहिँ अब जस्तो हामी कुनै पनि भ्याक्सिनको 80% एफिकेसी भन्छौँ होइन, 90% एफिकेसी भन्छौँ। अब मास्क लगायो भने त 90% एफिकेसी जहिले पनि छ नि होइन। अब त्यही भएर टेक भ्याक्सिन, यो टेक भ्याक्सिन, यु वेयर मास्क होइन। त्यसपछि पर्सनल हाइजिनमा पनि ध्यान दिनुहोस्, त्यो भयो भने त 100% एफिकेसी भयो नि त। त्यही भएर अहिलेको लागि मास्क खोल्ने भन्दा मास्क लाउनु नै गर्नु पऱ्यो होइन। अब त्यही नै हो मेन कुरा। हस्, एकदमै धेरै धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लाग्यो? हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ र आउने दिनहरूमा पनि नयाँ कार्यक्रमहरू, नयाँ एपिसोड लिएर हजुरहरूको सामु आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।